नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यो श्रृङ्खलामा हामी मुलुकको पछिल्लो समसामयिक राजनैतिक विषयहरू, त्यसमा पनि देवा नेतृत्वको सरकारले यति बेला राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएको छ। अब यो राष्ट्रपति कहाँ पुगिसकेको अवस्था रहेको छ। राष्ट्रपतिले प्रमाणीकरण गरेर जारी गर्छिन् या गर्दैनन् त्यो आफ्नो ठाउँमा रहला। यद्यपि विगतमा केपी ओली नेतृत्वको सरकारले जसरी यही अध्यादेश ल्याउँदाखेरि विभिन्न बहानाबाजीबाट चाहिँ खोइरो खन्ने त्यो गठबन्धन, अझ भन्नुपर्दाखेरि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले आज फेरि त्यस्तै किसिमको रवैया अपनाएका छन्। यिनै विषयमा आगामी कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर प्रेम शर्मा आज हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। भूमिकामा उठाए डाक्टर साहब मैले, पक्कै प्रश्न त्यही हो, त्यहीबाट सुरु गरौँ। गर्न खोज्या के, भएको के, यसलाई कसरी गर्ने? पहिलो कुरा तपाईँले प्रश्न उठाउनु भयो, यो निरन्तर चलिरहने अभियान हो। नियमित आकस्मिकता भन्ने बालकृष्णको कथा जस्तै यो एउटा नियमित चलिरहेको चिज हो, नौलो चिज केही पनि होइन। र हामीले आफू सत्तामा छँदा, आफू बाहिर छँदा दुई भाषा प्रयोग गर्छौँ, अथवा नेपाल राजनीतिक दलहरूले अथवा नेतृत्व गर्छु भन्ने व्यक्तिहरूले। त्यसैको निरन्तरता हो, यसमा कुनै आश्चर्य मान्नुपर्ने चिजै होइन। हिजो जतिसुकै सत्ता बाहिर छँदाखेरि केपी शर्मा ओलीको सरकारलाई अथवा तत्कालीन नेकपाको सरकारलाई, पछि नेकपा एमालेको सरकारले जे जस्तो आरोप लगाए तापनि अहिले पनि उहाँहरूको गठबन्धन यत्रो 5 वटा दलको गठबन्धन उहाँहरूको दाबी, प्लस 165 जना सांसदले अनुमोदित गरेको शेरबहादुर देउवालाई यो किसिमको चिज ल्याउनु पर्ने बाध्यता छ नि त। उहाँहरूलाई यो राजनीति गर्दै हुनुहुन्छ। उहाँहरू विकास निर्माणका कुराहरू, जनताका स्वार्थका कुराहरू, हितका कुराहरू, समस्या समाधानभन्दा पनि उहाँहरूको कुर्सीको समस्या र स्वार्थको समस्या उन्मुख हो। त्यसै कारणले अलि तपाईँले यो ल्याउनु बाध्यता हो, तपाईँले भन्नुभयो नि, बाध्यता हो। पक्कै हो। आफ्नो चाहिँ कन्टेम्पोरेरी दलहरूलाई फकाउनको लागि ल्याइएको अध्यादेश हो भनेर। बिल्कुल हो। किनभने हिजो नेकपा एमालेका एउटा फ्याक्सन माधव नेपालजीलाई आवश्यक हो, यो उहाँलाई डिजाइन गरेर ल्याइएको यो कुर्ता सुरुवाल हो। अब के होला? राष्ट्रपतिका गइसकेको अवस्था रहेछ, प्रमाणीकरण गर्छिन् या गर्दिनन्? किन नगर्ने? गर्नुपर्छ, गर्छिन्। पहिला त यही राजनीतिक दलहरूले यही अध्यादेशको चाहिँ विरोध गरेका थिए नि त। अब अहिले राष्ट्रपतिले त्यसको फेरि पुनरावृत्ति किन गर्ने त नि? गर्न त पर्यो। अब यो राष्ट्रपतिले यसमा आनकान गर्ने ठाउँ हुन्छ जस्तो मलाई लाग्दैन, गर्नुपर्छ। तर अब किनभने यसले एउटा राष्ट्रपतिले ओडिट्याङले खुट्टा उठाएर आकाश थाम्छु भने जस्ता कुराहरू त सम्भव छैन। त्यो गैर संवैधानिक पनि हुन पुग्छ। किनभने मन्त्रीमण्डलले सिफारिस गरेको कुरो राष्ट्रपतिले हुबहु नभए तापनि विचार गर्दै अथवा यसमा केही विचार गर्ने हो कि भन्ने, तर फिर्ता पठाए पनि अर्कोचोटि त पास गर्नै पर्छ अथवा जारी गर्नै पर्छ। त्यसो हुँदा यसमा कुनै तलमाथि हुने स्थिति छैन। हुन्छ, आवश्यकता हो। यत्रो 5 वटा दलको ऊ छ, गठबन्धनको सिफारिस हो यो, होइन? र यो कसलाई बनाइएको भने कमरेड माधव नेपालजीलाई अहिले बानेश्वरमा उहाँहरू सहज ल्यान्डिङको लागि आफ्नो सांसद पद नगुमाइकन चाहिँ यतातिर सरकारमा सामेल होस् भन्ने किसिमको चाहिँ बुझाइरह्यो। सरसर्ती हेर्ने भने 20% त त्यही देखायो। यो किन हुन्छ नेपालमा भन्नुहोस् न बरु? त्यही त, त्यसमा आउनै खोजेको हो। यस्तो किसिमको चाहिँ घटिया कुनै बेलामा त्यही चिज चाहिँ गलत हुने, आफ्नो स्वार्थ बाजिँदाखेरि, आफ्नो स्वार्थसँग मिलाप हुन खोज्दाखेरि चाहिँ त्यही कुरा चाहिँ सही हुने, कानुन तोडमोड गरिदिने। शेरबहादुर देउवा नेतृत्वको सरकारबाट नेपाली जनताले अहिलेको बेलामा खोजेको कुरा त्यही नै हो। हँसाउनुहुन्छ कसरी? त्यो होइन, नेपाली जनताले खोजेका छैनन्। आमूल चिज परिवर्तन ल्याउनुहुन्छ भन्ने कुरो नेपाली जनतालाई लागेकै छैन। तपाईँको प्रश्नै गलत भयो कि? तर विषम परिस्थितिबाट बनेको सरकारबाट अपेक्षा त गरेका थिए नि त नेपाली जनताले, या अपेक्षा नै छैन भनेदेखि त त्यति धैर्यता पनि भएन। यो फेसहरू किन हेरेर बस्नु पर्यो? यो शेरबहादुर देउवा, माधव कुमार नेपाल, केपी शर्मा ओलीलाई किन हेरेर बस्नु पर्यो भन्ने कुरा कि? अनि त्यसभन्दा उहाँहरू अत्यन्त एक दिन भए पनि, 1 घन्टा भए पनि सत्तामा कुर्सीमा बसौँ भन्ने उहाँहरूको स्वार्थमा लुप्त भइसकेपछि यस्ता कुरा भइरहेको छन्। र नेपालमा वास्तवमा भन्ने दण्डहीनताको पराकाष्ठ भएको छ।
त्यो हरेक जगतमा त्यो किसिमको पराकाष्ठ छ। अर्को नेपालमा शक्ति पृथकीकरणको सिद्धान्तभित्र व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकामा उल्टो किसिमको चक्र घुमिरहेछ। घडीको सुईको विपरीत दिशामा यो चक्र घुमिरहेछ। किन भन्दा अहिलेको संसदीय व्यवस्था संसदलाई, व्यवस्थापकीलाई कठपुतलीको रूपबाट प्रयोग गरिराखेको छ कार्यपालिकाले। र कार्यपालिकाले गरेको गन्दा, फोहोर अथवा त्यो भकारो भन्छौँ हामीले गाउँले भाषामा, त्यो भकारोलाई अलिअलि सफा गर्ने काममा अब व्याख्या गरेको न्यायपालिकाले गर्छ। यस्तो तरिकाले सायद संसदीय अभ्यासमा अलिकति अभ्यास नभएका नेतृत्व तहले विचार नगर्दाखेरि, दलीय व्यवस्थाको चरित्र नहुँदाखेरि यी समस्याहरू देखा परेका हुन्। यहाँ कुनै नयाँ चिज हुन्छ भनेर कल्पना पनि जनताले गर्न पर्दैन। आफ्नो स्वार्थको लागि नैतिकताहीन राजनीति चाहिँ गर्दा रहेछन् हाम्रो कसैको पनि नैतिकता छैन। पहिलो कुरो, कोही पनि त्यति आफ्नो आत्मविश्वासका साथ अगाडि आइरहेको देखिँदैन। आत्मविश्वास त त्यहाँ हुनुपर्छ, जनतासित डराउनुपर्छ। पार्टीसित नडराए हुन्थ्यो, तर पार्टीसित डराइराखेका छन् अहिलेका सत्ता पक्षहरू। पार्टीसित डराउँछन्, जनतासित नडराए हुन्थ्यो। किन जनताले त अभिमत दिएको थियो नि त। जनतासित उहाँहरू डराउनु भयो, किन त्यो अभिमतलाई लात हानेर त्यसलाई फालियो। त्यसै कारण अहिलेको अभिमत पनि के नै, हिजो नेकपाको सरकारले पनि त्यो त 2/3 बराबरको शक्तिलाई सन्तुलन गर्न सकेन, प्रयोग गर्न सकेन, कार्यान्वयन गर्न सकेन। र त्यसमा नेतृत्व दिने व्यक्तिले आफ्नो दललाई समेत व्यवस्थापन गर्न नसकेर यो दुर्घटनामा पर्यो। अहिले आएर यो गठबन्धन भनेको त बिचरा व्याकुताको धार्नेको अवस्थामा थिए। र एउटा कुरो के थियो भने एकातिर थ्रेसहोल्ड राखिएको छ हाम्रो देशमा। अहिले चाहिँ अब अध्यादेशबाट पार्टी फुटाउने किसिमको अप्ठ्यारा चिजहरू भयो। अनि यो यस्ता गन्दा, यस्ता भकाराहरू के अरे न्यायपालिकाले कतिवटा व्याख्या गरेर साध्य हुने, बनाउने आफूलाई सुविधा हुने तरिकाले। अनि भोलि यही हतियारले फेरि अर्को चिज हुन्छ। हिजो केपी शर्मा ओलीले मधेसवादी दलहरूलाई विखण्डन गर्न भनेर अथवा विभाजन गर्न भनेर अध्यादेश ल्याइएको थियो। अब अहिले फेरि माधवको नेपाललाई त आवश्यक परे रहेछ नि त त्यो चिज। अनि त्यो फेरि फुटारै जाने खोजेको जाने कुरो त यही हो नि। प्रष्ट रूपबाट के ढुम्रो नलुकाइकन भन्नुपर्दा अहिलेको अध्यादेश ल्याउने भनेको विशुद्ध तरिकाले यो गठबन्धनभित्रबाट माधवको नेपालको राजनीतिलाई क्षणिक बचाउनको लागि, जीवित राख्नलाई ल्याइएको। यसबाट माधवकुमार नेपाललाई मात्रै फाइदा हो अथवा चाहिँ नेपाली कङ्ग्रेसलाई कुन रूपमा फाइदा हुन्छ, अथवा चाहिँ अर्को एउटा मेजर छ नि जुन विगतमा चाहिँ आफूलाई नेकपा नै भनेर चाहिँ बसेको त्यो पार्टी अब चोइकेर फेरि माओवादी केन्द्र बनेको छ, प्रचण्ड भनेर भनौँ होइन, उहाँलाई फाइदा होइन। फाइदा यहाँ फाइदाको के फाइदा छ? फाइदा कसलाई घाटा? फाइदाको के कुरा भन्नुहुन्छ? घाटा कसलाई छैन? घाटा त व्यवस्थालाई छ। घाटा त मूल घाटा त नेपाली जनतालाई छ, नेपाली जनतालाई छ। र संसदीय व्यवस्थालाई घाटा छ। लोकतान्त्रिक भनेर भन्छौँ हामीले संसदीय व्यवस्थालाई, बहुदलीय संसदीय व्यवस्थालाई घाटा छ। यो यस्ता चरित्रहीन, मूल्य मान्यता विपरीतका गतिविधिहरूलाई हामी अङ्गीकार गर्दै अगाडि बढ्यौँ भने वी गेट नो वेयर, हामी कहीँ पनि पुग्दैनौँ। त्यसै कारण यो गुमराह चलिरहेको छ। त्यसै कारण यस्तो गतिविधि हो। त्यसो हुँदा यसमा तपाईँहरूले मिडियालाई मसला भयो होला, तर जनतालाई तमासा भएको छ, नेताहरूलाई रमाइलो भइरहेको छ। अब दसैँ आउन लागिरहेको छ, अथवा दलहरूलाई त्यो किसिम। जस्तै महन्त ठाकुरजी पनि तगुडिसक्नुभयो होइन देउबा कहाँ, किनभने उहाँलाई पनि अब त हिजो त उहाँले समर्थन गर्नुभएको थियो नि, अब त चाहियो। अब उहाँको पनि अस्तित्व बच्ने भयो। माधवको नेपालको मात्रै होइन, महन्त ठाकुरको पनि बच्ने भयो। यो तपाईँले भन्नुभयो नि, कसैलाई तमासा भएको छ, कसैलाई मसला भएको छ, कसैलाई रमाइलो भएको छ। यो तमासा, मसला र रमाइलो बिचमा मुलुक चाहिँ कहाँ हो त नि? अब मुलुकको गतिविधि त देखिहाल्यो नि। विकास निर्माणमा अब देखिरहेको छ। म त खास गरी भनियो भने नेपालको स्थानीय तहको सरकारसित आबद्ध भएर काम गरेको व्यक्ति पनि हो विगतमा। र विकास निर्माणको क्षेत्रमा हेर्दाखेरिमा पुँजीगत खर्च कति छ? चालु खर्च 60% जति, पुँजी खर्च चाहिँ 40%। 40% छुट्याइएको पनि मुस्किलै 11 महिनामा 37% तानतुन गरेर खर्च। एक महिनामा यो विकास, असारे विकास इत्यादि भएर खर्च भएको देखाउने मुस्किलले 60-70% भन्दा खर्चै भएको छैन। लगानी नभइकन अर्थ खर्च नभएन विकास निर्माण कसरी हुन्छ? जनताका समस्याहरू कसरी समाधान हुन्छन्? खालि
डोजर चलाएर टावर बनाएर गेट बनाएर विकास हुने त होइन। अनि केही सिप नलाएपछि यो अहिले त कस्तो भइसक्यो भने अर्को अहिलेको यो अध्यादेश के अप्ठ्यारो भने अध्यादेश ल्याए जस्तै केही अप्ठ्यारो भएन बजेटलाई कतै खर्च गरेर देखाउनु पर्यो भने सामाजिक सुरक्षातिर डाइभर्ट गरिदिए भयो अथवा प्रधानमन्त्रीको के अरे राष्ट्रपतिको कार्यक्रम भनिदिए भयो, प्रधानमन्त्रीको कार्यक्रम भनिदिए भयो, अनि त्यसपछि बजेट बाँडफाँड गरेर खर्च गरियो। अनि अहिले त फेरि महामारी कोभिडको समय पनि छ, त्यतातिर बजेट डाइभर्ट गरिदिए भयो। यसले त विकासमा त धेरै शिथिलता देखा परेछ। विकास निर्माण त काम त फटाफट भइरहेको छैन। साधारण तरिकाको प्रशासन मात्रै चलिरहेको छ। राजनीतिक स्थिरता त हुन सकेको छैन भने विकास निर्माणको कुरा त धेरै पर्दैन। राजनीतिक स्थिरता भन्ने कुरो तपाईँले केलाई भनिराख्नु भएको छ मैले त्यो बुझ्दिनँ। राजनीति यहाँभन्दा स्थिरता के चाहिने हो र? सरकार अस्थिरता हो, सरकारको अस्थिरता हो, प्रणालीको अस्थिरता होइन। तर प्रणालीमा कमी कमजोरीहरू प्रशस्त छन्। त्यो प्रणालीभित्र सुधार गर्नुपर्ने आवश्यकता छ। त्यसको आङ्कन गर्नुपर्ने, त्यो बुझ्नुपर्ने अहिले राजनीतिक दलहरूले आफूलाई स्वार्थ भएको कुरालाई, अप्ठ्यारो भएको कुरालाई मात्रै उहाँले संविधानमा संशोधन गरेर एजेन्डा ल्याउनुहुन्छ। तर होल सिस्टममा असर पारेको कुरा के छ? अहिलेको संविधान 72 को संविधानमा, नेपालको संविधान अहिले 72 को संविधान छन्, यसभित्र मौलिक चिज कहाँ त्रुटि हुन जाँदा यस्तो एनोमेलिज अथवा विसङ्गति र विकृतिहरूले यो ठाउँमा पुग्यो भन्ने कुरो कहाँ कन्फ्रन्टेसन भइसकेपछि, मूल विषयमा नै त्यहाँ चाहिँ मत विभाजन भइसकेपछि, आम नेपालीको पब्लिकको संविधान नबनिसकेपछि सम्भवतः त्यही नै होला नि त मूल जरो त। अब तपाईँले जनताको संविधान बनाउनुपट्टि उहाँहरू कार्यान्वयनमा इमान्दारिता पूर्वक लाग्नु भएन। दोस्रो कुरो उहाँहरूले कस्तो तरिकाले बनाउनु भयो त भन्दाखेरि अब प्रधानमन्त्रीको प्रायोरिटी राइट पनि राख्नु भएन 47 को संविधानमा। त्यसै कारण केपी शर्मा ओलीले प्रावधानै नभएको एजेन्डालाई अथवा धारालाई प्रयोग गरे, हावाको धारालाई प्रयोग गरेर संविधान विघटन गरे, होइन संसद विघटन गरे। त्यस्तै गरी अब यो संविधानमै आवश्यक हो होइन भन्ने कुराको लागि परमादेशै जारी गर्नुपर्ने सर्वोच्चले अथवा न्यायपालिकाले गर्नुपर्ने आवश्यकता किन देखा पर्यो भन्दाखेरि साह्रैभन्दा साह्रै लौरै टेकेर हिँडाल्नुपर्ने यो अहिलेका नेताहरूलाई त्यो आवश्यकता बोध भएर सम्भवतः न्यायपालिकाले त्यो काम गरेको हुनुपर्छ। परमादेशबाट यसरी सरकारलाई यसो गर भनेर क ख ग 12 खरी नै सिकाउनु पर्ने भने एउटा व्यवस्था न्यायपालिकाले रहेको कुरो के हो त? अब बेलायत जस्तो देशमा यो संसदीय व्यवस्था जननी बेलायत होइन त, त्यहाँ त लिखित संविधानै हुँदैन, त्यो चल्छ त। नैतिकताको आधारबाट एउटा परम्पराकार उसबाट चल्छ होइन, एउटा मान्छेलाई मूल्य र मान्यताको आधारमा चल्छ, मानव अधिकारका कुरामा आश्रित भएर चल्छ। हाम्रो त यहाँ त त्यो त लेखिएको कुरो पनि आफ्नो अनुकूल व्याख्या गर्ने, आफ्नो अनुकूल कार्यान्वयन गर्ने, अनि कहाँ हुन्छ यसरी परिवर्तनको औचित्य के भयो त भन्ने कुरा पनि त रहला नि। अलि परिवर्तनको औचित्यको माथि प्रश्नवाचक चिन्ह आयो। अनि यो प्रतिगमन शब्दहरू राखिदिने के प्रतिगमन भने खोइ म त बुझ्दिनँ प्रतिगमन भने के हो। मलाई तपाईँसित चित्त बुझ्दैन, तपाईँलाई प्रतिगामी भने। हिजो पञ्चायत टाइममा पनि एउटा चिज थियो, अतहरू चाहिँ अत भनिन्थ्यो कि अराष्ट्रिय तत्त्व भन्थ्यो पञ्चायतले। त्यतिखेर काङ्ग्रेस कम्युनिस्ट विचारधारा भएको मान्छेलाई अराष्ट्रिय तत्त्व हुन्छ। अनि त्यतिखेर चित्त बुझेन भने अब तपाईँ जस्ता युवाहरूलाई मण्डलले भन्दैन, गतिविधि तपाईँको गतिविधि छैन भने मण्डलले भन्दैन। अब आफ्नो अनुकूलको भएन भने भन्दै भयो। त्यस्तै जस्तो अहिले प्रतिगमन के हो? प्रतिगमन भने उहाँहरूलाई त्यो शब्द अर्थै थाहा छैन होला। वाट डज इट मिन्स रियल्ली? दे डोन्ट अन्डरस्ट्यान्ड देमसेल्फ। उहाँहरू आफै बुझिराख्नु भएको छैन प्रतिगमन भनेको के हो। कसले व्याख्या गरिदिनु? सायद अब फेरि न्यायपालिकाले पो सर्वोच्चले पो प्रतिगमन सम्बन्धी गर्नुपर्छ। अर्थ के हो भन्ने कुरा चाहिँ त्यहाँबाट आउनुपर्ने हो कि? अनि यस्तो पनि हुन्छ। र तपाईँहरूले अलिकति खोतालेर हेर्नुहोस् मिडिया जगतले पनि मूल जरो कहाँबाट यो हामी गोलमालमा फस्यौँ भने त्यही यो के कारणले गर्दाखेरि चाहिँ आज यो अवस्था चाहिँ सृजना भइरहेको छ कि मात्रै सबै लगेर चाहिँ हामीले संविधानमा लगेर चाहिँ ठोक्काइदिएको छौँ त्यो मात्रै हो अथवा चाहिँ अरू हिडन फ्याक्टरहरूले पनि त्यसमा चाहिँ प्ले गरिरहेको छ भन्ने कुरा पनि अहम रूपमा चाहिँ देखियो पछि। संविधान तपाईँले भन्नुभएको छ
संविधानको बारेमा मेरो छुट्टै अब्जर्भेसन छ। जस्तै यो संविधान नेपालमा बनेका संविधानमध्ये अन्तिम संविधान हो, योभन्दा अरू माध्यम छैन यो संविधान जारी गर्ने, यो संविधान सभाले बनाएको संविधान हो भनिन्छ। अनि हामी यो संविधान अत्यन्त राम्रो पनि भनिन्छ। हुन त 47 सालको संविधानलाई विश्वको एउटा नमुनाको संविधान भनिन्थ्यो, तर यो भित्र यस्ता कमी कमजोरी रहे जसलाई संविधान विज्ञहरूले यो बनाइएन भन्छु म। किनभने यो समझदारी दस्तावेज मात्रै रह्यो, जसले गर्दाखेरि आज यी समस्याहरू विकराल तरिकाले देखा परिराखेका छन्। संविधानभित्र नै त्रुटिपूर्ण चिजहरू त पर्याप्त छन् नि। यसको निर्वाचन प्रणालीमा पहिलो मेरो क्वेसन आउँछ। जस्तै 275 जनाको नेपालको सङ्घीय संसदमा 110 जना त समानुपातिबाट आउने। कस्तो समानुपातिक आउने त भन्दा आफ्नै नातापाता मान्छे। म हारेको ठाउँमा मेरो स्वास्नी आइपुग्ने होइन भनेपछि निरन्तरता रहिहाल्छन्। म मन्त्री नपाए मेरो स्वास्नीले मन्त्री पाउँछ भने त भइगयो त। मेरो स्वास्नी बन्नु र मलाई बन्नुमा के भिन्नता रह्यो र? त्यस्तो यस्ता प्रोभिजन्सहरूको हुने। अनि म प्रत्यक्ष निर्वाचन हारे पनि फेरि सांसद बन्न पाइने यस्ता प्रावधानहरू राखियो। त्यसैमा बल गर्ने, त्यसैमा जोड गर्ने, अथवा त्यसैमा अध्यादेश ल्याए पनि हुन्छ। अझ उहाँहरूले त नैतिकता छ छैन भने आफ्नो हिसाबले कानुन त परिमार्जन गर्न सकिँदो रहेछ। सकिँदो रहेछ नि त। उहाँले त्यही अनुसार अनुकूल खोजिराख्नु। अझ यो हारिसके व्यक्ति पनि अब उपल्लो सभामा आइपुग्छ भने सायद त्यसले पनि प्रधानमन्त्री पाउने प्रावधान पनि राखे हुन्छ। आफ्नो अनुकूल त राख्न पर्यो नि। जे पनि गर्न पाइँदो रहेछ। कुनै बेलामा त्यही गलत हुने, कुनै बेला चाहिँ त्यही चिज सही हुने। त्यसै कारण मैले क्रुक्स अफ द म्याटर के भनिरहेको छु भने अहिलेको कार्यपालिका सर्वत्र हाबी भयो। यसले व्यवस्थापिकालाई नजरअन्दाज गर्यो जताबाटै भन्ने। आफूले हिजोको दिनसम्म केही काम जबलेस भएको पार्लिमेन्ट हिजो बेलुका गरेपछि बन्द गरेपछि आज अध्यादेश ल्याउने भनेको के हो त नि? नाङ्गै चिज होइन र? त्यही त बिजनेस दिन नसक्ने उति बेलामा चाहिँ के शर्मावलीले चाहिँ गलत गर्यो भने छ्याङ्गै भन्दा नाङ्गै तरिकाको विधि हो यो। हामीले परम्परा यस्तो सुरु गर्यौँ। फरक चाहिँ कोही पनि रहेन छैन। अनि अर्काले यसरी उता देखाउने होइन मैतिर 3टा आउँला, मैतिर आज 2टा मात्रै, एउटा माथि देखाए एउटा तपाईँतिर 2-3टा मैतिर देखाए जस्तो। कसैको क्रिटिसाइज गर्नु छैन। यदि काम गर्ने हो भने अक्षरशः संविधानलाई कार्यान्वयनमा लगेर अगाडि बढ्ने हो भने सायद कसैको अनुकरण गरिरहनु आवश्यक छैन। हो सत्तामा रहोस् या सत्तामा नरहोस्, आफ्नो एउटा मूल्य र मान्यता, नैतिकता र आफ्नो दलको एउटा विशेष पहिचानका साथ अगाडि जाने केही चिज रह्यो त हेर्नुहुन्छ। अब नेपालमा दलीय व्यवस्थाले काम गरे जस्तो लाग्छ। हिजो त्यही टाउको मूल्यको तोक्ने सरकारलाई फेरि टाउकोवालाहरूले समर्थन गरेर आज यो ठाउँमा आइपुग्नु पर्ने भनेपछि कहाँ रह्यो सिद्धान्त? खल्तीमा कि मुखमा कि कागजमा कि घरमा कि कहाँ रह्यो? अनि यसरी दलित चरित्रको पहिचानै नहुने बाबा नेपाली जनतालाई निर्णय गर्न आवश्यक अवसर दिनुपर्छ। तर अब अर्को चिज के भइरहेछ तपाईँले बुझिरहनु भएको छ। मैले पढेको राजनीति शास्त्रमा कहीँ पनि विश्वमा के छ भने निर्वाचनको 4 वर्षको अवधि हुन्छ या 5 वर्षको अवधि हुन्छ। त्यतिखेर नेपाली भोटर्सले अथवा मतदाताले त्यो समयको लागि आफ्नो सार्वभौम सत्ता हस्तान्तरण गरेको हुन्छ, कम्प्रोमाइज गरेको हुन्छ। त्यो चिजमा ख्यालै छैन। 5 वर्ष ढुक्क भएर पर्खने धैर्यतै छैन। अनि यसरी चल्छ होइन। ट्रम्पलाई पनि सायद अक्टोबर के अरे डिसेम्बर समय लागेको होइन, फेब्रुअरी 4 कि कतिसम्म पर्खन परेको थियो नि त। परेको थियो त्यत्रो उसमा हमला गर्दाखेरिमा पनि धैर्यता त गर्न पर्यो नि त होइन र? पनि पर्खन पनि नसकिने बाबा। विधिको शासनमा त केही चिज त हुनुपर्ने, विधिपूर्वक चल्ने किसिमको त हुनु पर्यो, धैर्यता हुनु पर्यो। विकल्प के त? नेपाली जनताको हातमा के पनि अब हुँदै नगएको। अब विकल्प चाहिँ नेपाली जनताको मतलाई पनि नजरअन्दाज गरियो। यसको कोही भ्यालु भएन, मूल्य नै भएन यसको। त्यही त
चुनावको बेलामा ढाँटडुट गर्यो। नेपाली जनतालाई त गौर मानिदो रहेछ नि, के पनि होइन भन्ने किसिमको चाहिँ सोच राख्दो रहेछ नि त हाम्रो नेतृत्वले। त्यो त पटक पटक उति बेलामा केपी शर्मा ओलीको रूपमा थियो भने आज चाहिँ जसरी शेरबहादुर देउवाले चाहिँ देखाइदियो, शेरबहादुर देउवा पनि त्यस्तै रहेछन् भन्ने त पर्यो नि त। भनेपछि के त अब के त अझै हेर्दै जानुहोस् अब के हुन्छ। अब के हुँदै जान्छ भने केपी शर्मा ओलीको भन्दा भिन्न किसिमको तपाईँले स्वाद अथवा अनुभूति केही पनि गर्न पाउनुहुन्न। यस्तै हो हेर्नुहोस्। अब यहाँ गठबन्धन, यो 5वटा गठबन्धन, अहिले यो अध्यादेशले अब ल्याउने असन्तुष्ट अथवा अप्ठ्यारो परेका समूहहरूलाई समायोजन गर्ने, त्यसपछि झुन्डामुन्डा कसैको पनि बहुमत नपुग्ने किसिमको विवश नेपाली मतदातालाई पारेर अनि सदनमा आइपुग्ने, अनि उही 52-53 सालको चुनावपछि हङ पार्लियामेन्टको पुनरावृत्ति फेरि आउँदैछ। कल्पना गर्नुहोस्। अनि अदालतले पनि के भनिराखेको छ फेरि, अदालतको नै एक आँखे निष्कर्ष भन्दछु, निर्णय भन्दछु, सम्भावना रहँदासम्म चुनाव घोषणा नगर्ने अथवा संसद विघटन नगर्ने भन्ने किसिमको व्याख्या जो छ नि, यो अदालती पारा हो। तर राजनीति पारा भनेको कुरो के हुन्छ भन्दाखेरिमा जनताको अभिमतलाई सर्वोपरि मान्नुपर्छ है। त्यो सर्वोपरि मान्ने अवसर भनेको के हुनुपर्छ भने यदि बहुमतको सरकार छ भने संसद विघटन गर्ने अधिकार त्यो सरकारले पाएको हुनुपर्छ। नपाउने, किनभने मेजोरिटी गभर्मेन्ट छ भने पब्लिकको त मेजोरिटी भोइस हो नि त। गिरिजा प्रसाद कोइरालाले सदन विघटन गरेर चुनावमा जान पाउने, त्यस्तै तरिका मनमोहन अधिकारीको ठुलो दलको नेताले गरेको सदन विघटन गरेको अस्थिरता निम्त्यो भन्ने कारणले गर्दा न त्यो व्यवस्था चाहिँ हटाएको हो। यद्यपि आजको अवस्था पनि त्यस्तै अस्थिरता निम्तायो, अहिले ननिम्तिएर के पो विकास भएको छ र? फरक के छ र? यति नै हो। नेपाली जनतालाई यसको मूल्यको भार पर्छ, त्यति हो। चुनाव खर्च अनावश्यक पर्छ भन्ने मात्रै। चुनावै खर्च बढ्छ भने चुनावै 10 वर्ष अगाडि भइगयो भने के फरक पर्छ र? ओ भारतमा छ नि त, कति प्रान्तमा स्थानीय सरकार चुनावै भएको छैन, चलिराखेको छ होइन। कम्युनिस्ट देशहरूमा नि एउटा नाम मात्र चुनाव हुन्छ। अब उत्तर कोरियामा के चुनाव भइराख्यो होला त होइन? हेर्नुहोस् त, चल्छ नि, चलायो भयो नि। तर हाम्रो व्यवस्थाले त त्यो भन्दैन नि त। त्यही त व्यवस्था अङ्गीकार गर्ने एउटा, व्यवहार गर्ने अर्को। अनि अनुभव नभएको व्यक्तिहरूले डुङ्गा चलाएपछि, मैले यो कर्णालीको ऱ्याफ्टिङ 10 दिनको ऱ्याफ्टिङ गर्दाखेरि एक दिन हल्टको डुङ्गा हामी बसिरहेको थियौँ, अनि मैले त काएँ भने भित्र छिरेँ, अन्य गर्न लाग्यो त फुङ्लुङ्ग त्यो, म तलतिर भने त्यो डुङ्गा माथितिर पऱ्यो कि, किन मसँग अनुभवै थिएन। यो हो नि त तरिका। त अनुभव त अलिकति सिक्न पर्थ्यो नि मैले भने होइन। पहिला हातले चाल्न पर्थ्यो होला, त्यो गमनाले चलाउँदा म फुङ्लुङ्ग, त्यो हल्का हुँदो रहेछ, खुट्टा पनि टाइट हुन्छ, त्यहाँ जेले हुन्छ, तर फुङ्लुङ्ग गऱ्यो, म तल परेँ। किन म गरुङ्गो थिएँ, त्यो डुङ्गा हल्का थियो माथि, त्यो ब्यालेन्स गर्न जान्नु पऱ्यो। साइकल पनि त लड्छ नि होइन, साइकल सिक्नु पऱ्यो। त्यही जस्तो अहिलेको दलहरूका नेताहरूले अथवा दलीय चरित्रले उहाँहरू आफ्नै दलभित्र फसिराख्नुपर्छ। देख्नु भएको छैन? प्रजातान्त्रिक आचरण छ र दलीय व्यवस्थामा के हुनुपर्छ? आन्तरिक प्रजातान्त्रिक व्यवस्था हुनुपर्छ। त्यो हो समसामयिक निर्वाचन गरेको हुनुपर्छ उनीहरू दल। आज के अरे त्यो सदस्यताको विषयमा हेर्नुहोस् त, क्रियाशील सदस्य कहिलेसम्म यो चल्ने? यो 1-4 वर्षमा चुनाव हुन्छ भने उहाँहरूको विधान लेखेको त्यो तयारी किन गरिएन? आयो किन बनाउने? नेतृत्व वर्गको स्वार्थले मात्र यो भइरहेको छ या चाहिँ यो गेम प्लानै भइरहेको छ? कतैबाट कसैको चाहिँ दिमागले, मास्टर माइन्डले काम गरेको? उहाँहरू दलीय व्यवस्थाको चरित्र मूल्य मान्यता अनुसार चल्न चाहनुहुन्न। आफू सत्तामा आइसकेपछि पेलेरै जाने हो, जसको नि त्यही मानसिकता छ, व्यवहार त्यही छ, आचरण त्यही छ। अनि सुधारिन्छ कसरी? अनि नेपाली जनतालाई अनि उल्लु बनाउने तरिका बाहेक केही पनि छैन। अब फेरि हेर्दै जानुहोस्, राजनीतिक दलको मात्रै स्वार्थको कारणले गर्दा यो भएको हो। त्यति मात्रै भइरहेछ होइन। अब यसपछिको परिणाम यत्रो 1 महिनाभन्दा बढ्दा भयो नि, के अरे सरकार परिवर्तन भयो, मन्त्रीमण्डलै भएको छैन होइन। अब त्यहाँ जुन सडकमा कराएको थिए, चिच्याएका थिए नि,
तपाईँहरू जस्ता मिडिया निकै भुकाउनु भएको थियो नि, अब उहाँहरू मन्त्री हुनुहुन्छ, हेर्दै लेखेर जानुहोस्, नाम किन भनौँ कसको, हेर्दै जानुहोस्, उहाँहरू मन्त्रीमण्डलमा आउनुहुन्छ। यही त हो नि चरित्र। अलिक बार्गेनिङ गर्नुपर्छ कि। पञ्चायत टाइममा पनि मैले एउटा बडा नजिकैबाट अवलोकन गरेको थिएँ। म बागलुङमा थिएँ 42 सालको चुनाव, त्यसको लगतै म सिराहा पुगेँ। सिराहामा यति पैसा खर्च गरेर 2 जना व्यक्तिहरू जिते। अनि उहाँलाई मैले एउटा प्रश्न गरेको थिएँ, काठमाडौँ सँगसँगै आएको थियौँ, तपाईँले यत्रो पैसा किन खर्च गर्नुभयो भने, तपाईँ माठ साहब तपाईँ ओरी नगर्नुहोस्, यो असुली भइहाल्छ भने। कसरी असुली हुन्छ भने, त्यो राष्ट्रिय पञ्चायत सदन सकिसकेपछि शीतल निवासमा प्रीतिभोज हुन्छ, त्यहाँ अरू दारू सारू लगाइदियो, अन्त राजालाई थर्काइदियो। एकचोटि त मन्त्रीमा त म त पुगिहाल्छु, मन्त्रीमा पुगेपछि मेरो यो जति खर्च भएको छ उठिहाल्छ, रिकभर भइहाल्छ। यस्तै हो, यही हो। सत्ता किन चाहिएछ? दलीय शुद्धिकरण किन छैन? दलभित्र प्रजातान्त्रिकरण किन छैन? पहिला आफैमा प्रजातान्त्रिकरण हुनु पर्यो, दलभित्र हुनु पर्यो, त्यसपछि बल हुनु पर्यो। आफ्नो दलै चलाउन नसक्ने नेताहरूको अहिलेको नेतृत्वमा देशले कसरी निकासा पाउँछ मित्र? यसतर्फ अलिक गम्भीर हुन्। राजनीति शास्त्रका ठुल्ठुला विद्वानहरू पनि छन् कि यो देशमा, उहाँहरूलाई तपाईँले चिन्नुभएको पनि छैन। उहाँले बोलेको सम्म त भाषै बुझ्नु नै जस्तो नि लाग्छ मलाई त। किनभने हामी खालि कानुनका कुरामा मात्रै गर्छौँ, अनि यी राजनीतिक काइतेहरूका कुरालाई मात्रै हाइलाइट गरिरहेको छ। गाँठी कुरो कहाँ बिर्सेको, कहाँ बिग्रेको? गाँठी कुरो चाहिँ कहाँ बिग्रेको फिगर आउट गर्नु पर्यो। गाँठी कुरो हाम्रो फ्रेमवर्कमै बिग्रेको, त्यो भनेको संविधान। त्यही त भन्दैछु, त्यो मूल संविधानमा नै त्यहाँ चाहिँ प्रब्लम भयो। देख्नु भएन संहिता के भइरहेको गाँठी कुरामै अघि भन्न खोजेको पनि त्यही हो। गाँठी कुरामा नै हामीले चाहिँ त्यो गाँठो फुकाउन सकेनौँ भने, अनि इँटाको त सबै तपसिलका कुराहरू भए कि तपसिल भयो। गाँठी कुरो त त्यहाँ छ नि त, फुक्छ त्यो गाँठी कुरो। हामीलाई यत्रो छाडा हुन किन दिइरहेको छ संविधानले? त्यो गाँठी कुरो फुक्छ त अब भन्ने कुरा हो। फुक्छ, किनभने जति बेला नेपाली जनताले चाहेका थिए त्यति बेला त फुकाउन सकेनन्, अथवा फुकाउन चाहेनन् भने अब त खोला त धेरै अगाडि चाहिँ बगिसकेको छ नि। थोरै खालको सानो सेक्रिफाइस बलिदान गरे पनि यो सुध्रिन्छ। सर्वप्रथम त के हुनु पर्यो, अहिलेको मौजुदा संविधानमाथि संशोधन गरेर रिफाइन केमा रह्यो कमजोरी भन्ने कुरामा हामी सुधार गर्नु पर्यो। सबै दलहरूको के सुधार? पहिलो निर्वाचन प्रणाली नै सुधारिनु पर्यो। फेरि यो संशोधनको धेरै कुराहरू जोडिन्छ नि। दोस्रो, यसको स्ट्रक्चरमा केही घुसाइएका प्रावधानहरू छन्, ती घुसाइएका प्रावधानहरूमा एकचोटि पुनर्विचार गर्नु पर्यो। जस्तै अहिले के साझा पार्टी के भन्नेले निकालेको छ, विवेकशील साझाबाट चाहिँ विवेकशील। अब निर्वाचन प्रणाली पनि सेकेन्डरी फ्याक्टर मात्रै पो हो कि सेकेन्डरी कुरा मात्रै पो? निर्वाचन संविधानको गाँठी कुरा भित्र छिर्ने हो भने अब बिना रोकटोक प्रधानमन्त्री बन्न पुग्ने भयो नि त यो संसदीय व्यवस्थामा त। बिना रोकटोक तपाईँ जहाँ हारे पनि सांसदमा त जहेर नै पुग्ने पाइने भयो नि त। अनि यस्तो व्यवस्थामा पनि हामीले नसोच्ने, अनि 5 वर्ष पनि नहुने, के 2 चोटि भन्दा 5 चोटि पनि प्रधानमन्त्री हुने है? अब 6 चोटि पनि देवबाजी प्रधानमन्त्री हुनु होला, 7 चोटिसम्म मलाई त ढोक्का लाग्छ। ज्योतिषीले भन्नुभएको छ। अब यस्तै तरिकाले चल्ने किसिमको प्रावधानहरूको विषयमा दलभित्र महिला, दलित, जनजाति के भनिन्छ नि, त्यो त पार्टीको स्ट्रक्चरभित्र विधानभित्र राख्नुपर्ने चिज हो नि त। पहिला त्यहाँ नै आन्तरिक प्रजातान्त्रिकरण अथवा एउटा समानुपातिक अथवा के खोजिएको, इक्विटी खोलेको, इक्वालिटी खोलेको के हो, त्यो किसिमको व्यवस्था त प्रावधान त पहिला पार्टीभित्रको विधानभित्र हुनु पर्यो नि। अनि महिला 33% भएन अरे, 50% महिला हुनु पर्यो अरे। के प्रजातन्त्रमा कम्पिटेटिभनेस होइन र? वु आर द फिटेस्ट होइन र? क्षमतावानले राज्य सरकार चलाउने, अलिकति क्षमतावान नभएको मान्छेलाई वाच एन्ड सी भनेर घटाउने कन्डिसन रहन्छ र। किनभने यदि वाच एन्ड सी भयो भने त्यो त फेरि पछाडि नै पर्यो नि त। अब पाउनु परेन र, पुश एन्ड पुल फ्याक्टर पनि त त्यत्रो बहुमतको, अब खुर्सी पाएन भने त्यत्रो बहुमतको सरकारबाट फ्याक्सन भएर अनि चोइटिएर गएर दलको सिद्धान्त भएको नेतालाई मिलेर होइन, कस्तो गठबन्धन, अपवित्र गठबन्धन होइन त यो। धन्य राप्रपा त्यहाँ छिरेर देखिनँ मैले, त्यो पनि छिर्न पर्ने अझ।
होइन। अब त्यो संहिता विरोधी पनि छिरेको त्यहाँ चित्रबहादुर केसीजीको पनि होइन, दुर्गाजीले समर्थन गर्नुभयो नि। अनि त्यसमा चाहिँ टाउको मूल्यवाला पनि छिरेको छ, टाउको मूल्य तोक्ने होइन। अनि यो चाहिँ अब संविधान जलाउने र तोडेर फाल्ने, अनि त्यहाँ केपी शर्मा ओलीमा आएर उप प्रधानमन्त्री खानेको पनि ठुलो प्रणालीमा मात्रै एउटा चाहिँ मेजर समस्या हो या अरू पनि देख्नु संविधानभित्रको गाँठो? अहिले केही कुराहरू अघि तपाईँले कुरा उठाउनु भयो नि, विवेकशील साझाबाट चाहिँ रविन्द्र मिश्रको कुरा पनि उठाउनु भयो होइन? त्यो एउटा भोइस हो। के हो त्यो? त्यस्तो भोइस, त्यो पनि केही भोइस छ, त्यो यथार्थपरक भोइस हो। मूल गाँठो त त्यहाँ छ नि। होइन, त्यो किन आयो? यो चान्चुन तरिकाले आइरहेको छैन। त्यही त नेपाली जनता स्पन्दनलाई रेफ्लेक्ट गरेको त्यो। कसले, कहाँबाट, किन भन्ने कुराहरू पनि त नेपाललाई तपाईँले यस्तो गर्न पाउनु भने तपाईँ जब यो चेयरमा हुनुहुन्छ नि, यो टेलिभिजनको यो बहसमा तपाईँ नयाँ तरिकाले प्रश्न सोध्न अवसर पाउनु भएको छ नि, तपाईँले जथाभावी गर्न पाइनुहुन्छ। मलाई बात दिएको छ यहाँ, अनि तपाईँले हरेक कुरा सोध्नुभयो भने मैले सबै कुराको मैले जवाब दिन आवश्यक मलाई पनि ऊ छैन, बाध्यता छैन। हेर्नुहोस्, त्यस कारण आफ्नो डिस्टेन्स हुन्छ, लिमिटेसन्स हुन्छ, त्यो भित्र पो हुन्छ त। अब ल्याउने संविधानमा ल्याउँदाखेरिमा कस्तो तरिका ल्याइयो भने साथीभाइ मिले तरिकाले संहिता पनि हालियो, जनताको मागै थिएन। ठिकै छ नि त, धर्मनिरपेक्षता पनि हालियो, त्यो कतै चर्चै चलेको पनि थिएन होइन। होइन अब यो के अरे निरङ्कुश राजतन्त्रलाई गणतन्त्र पनि हालियो होइन। त्यो विचार विमर्शै छैन। औँला दिँदा डुँडोले यो समय निल्दैन, झिपाइयो हाल्दैन, अलिकति भएन। त्यसो हुँदा नेपाली जनतालाई अलिकति निर्णय गर्ने अवसरहरू दिएको भएन हुन्थ्यो। पञ्चायती व्यवस्थामा कहीँ पनि लेखिए थिएन जन्म सङ्ग्रह गर्ने भन्ने कुरा लेखिएको थिएन। तत्कालीन राजा वीरेन्द्रले त्यो अलिकति एउटा लिबरल डेमोक्रेटिक एक्सर्साइज गरे है। त्यस्तो गर्ने त अहिलेको सम्भावना त छैन। अहिलेका नेताहरूको याउ छ त छैन होला। जनमत सङ्ग्रह गर्नुपर्छ यी विषयमा? गर्नुपर्ने केही विषयहरू हुन्छन्। अब यो महत्त्वपूर्ण विषयमा जनमत सङ्ग्रहमा जानुपर्छ, त्यो हाम्रो संविधानका केही कुराहरूमा लेखिएको छ, 2/3 बहुमतबाट अनुमोदन गर्ने भन्ने कुरो। तर राष्ट्रिय मुद्दा आयो भने जनमत सङ्ग्रह पनि गर्नुपर्ने हुन्छ। जस्तै आज तालिबानले इस्लामिक राज्य सरकार बनाउँदैछ होइन हो, अनि तालिबानी चाहिँ 20 वर्षपछि फेरि सत्तामा फर्केर आयो। अर्काको वैशालीले मात्रै, सलाइन पानीले मात्रै त चल्दो रहेनछ नि त। आखिर फताफुत्त झरे नि पश्चिमा देशहरू त्यहाँबाट हटे, एकैछिन सबैले सरेन्डर गरे। आज तालिबानी नेताहरूले कर्मचारी अब अन्य उहरूलाई सबै आम माफी पनि दियो होइन। परिवर्तन त छ नि। उनीहरूमा हिजो जस्तो शिक्षामा पहुँच नदिने महिलालाई घरबाट बाहिर निस्केमा ढुङ्गाले हान्ने मार्नेदेखि लिएर महिलाहरूको त्यो स्थिति त थियो नि होइन। त्यही नगर्ला भनेर भन्न सक्ने आधार पनि छैन। फेरि के ठेगान छ र होइन भने अब जनताले बिस्तारै कता केही एउटा तानाशाहीहरू उदय पो खोजिरहेको जस्तो पनि देखिन्छ। हेर्नुहोस् होइन, नेपालको सन्दर्भमा अब हिजो ट्रम्प पनि अमेरिका एक किसिमको तानाशाहहरूबाट अगाडि आइरहेको अवस्था देखिन्थ्यो। अहिले तालिबानी पनि सायद हिजो कट्टरपन्थीले सत्ता क्याप्चर यति सजिलो तरिकाले गर्ने भनेको त्यो चान्चुन चिज होइन। यो भियतनाम मुनिको दुईटा घटनामध्ये एउटा अर्को घटना हो नि त हो। अमेरिकालाई त एउटा लेसन हो त। पहिला भियतनाम, अब अहिले आएर चाहिँ तालिबान उसले जरो गाडेको थियो, निस्किने बित्तिकै के भयो? निस्किने बाध्यात्मक परिस्थिति सृजना संयमतापूर्वक यो शान्तिपूर्ण तरिकाले सत्ता हस्तान्तरण भयो भन्दछु म त। नेपालसँग त्यसलाई लिङ्क गर्न मिल्छ? त्यो त किनभने त्यो परिदृश्य फरक छ त्यहाँको, त्यो धेरै फरक छ। तर जियोग्राफिकल चिजमा चाहिँ अलिकति नेपालसित मिल्छ है। जस्तै माओवादी द्वन्द्वको समयमा नेपालको टोपोग्राफीले न सरकारलाई न माओवादीलाई सहज बनायो। त्यस्तै गरेर अमेरिका र पश्चिमा देशहरूलाई अफगानिस्तान पनि टेरिटोरीले धेरै अवरोध गरेको कारणले अहिले उहाँहरू हट्नु परेको कारण त्यही हो। हाम्रो मिसन कम्प्लिट भयो त भन्नुभयो बाइडेनले। तर के मिसन भने त्यहाँ बस्ने 4000 जति सेना मार्नुभयो अरे उहाँले होइन। त्यत्रो खर्च गरेर $2
डलर खर्च गर्नुभयो। यही गर्नु थियो भने किन बस्या भन्ने पनि प्रश्न चाहिँ निम्तेला। यो अब अहिलेको हाम्रो यो मुलुकको चाहिँ परिदृश्यलाई क्याल्कुलेट गर्ने हो भने नि लोकतन्त्रको विकल्प के? लोकतन्त्र भन्ने तपाईँले भन्नुहुन्छ मलाई अलिकति गाह्रो छ, किनभने म अलिकति त्यो अक्षरशः यसलाई चिरफार गरेर केस्रा केस्रा केलाएर लोकतन्त्रका तत्त्वहरू के हुन् भने मैले भन्न आउँदैन, मलाई माफ गर्नुहोस्। तर प्रजातन्त्रको कुरा गर्नुहुन्छ भने यो अहिले यो संसदीय प्रजातान्त्रिक व्यवस्था हो। यो व्यवस्थामा यसको विकल्प अर्को छैन है। विकल्प त्यो स्ट्रक्चरमा फरक पर्ला। सङ्घीयताको ठाउँमा एकात्मक शासन प्रणाली हिजो थियो त्यो अङ्गीकार होला, ठिक छ। सङ्घीयताले दिने जुन अधिकार सम्पन्न गर्ने ठाउँमा विकेन्द्रीकरणको अधिकार सम्पन्न भएको स्थानीय सरकार हुन्थ्यो भने यो समस्या आउँदैन थियो होला, तर सङ्घीयताको कल्पना पनि हुँदैन थियो होला। तपाईँले अघि कुराकानीको दौरानमा नि निरङ्कुशता पो खोजेको हो कि भन्ने किसिमको चाहिँ एउटा स्टेटमेन्ट पनि राख्नुभयो, वर्ड इङ्गित गर्नुभयो। त्यो निरङ्कुशता भनेको के? निरङ्कुशता भनेको जनताको स्वार्थ, जनताको हितको, जनताका चाहना र आवश्यकतामा निरङ्कुशता हो खोजिएको। यही हो, नेपाली जनताले निरङ्कुशता खोजेकै हो। त्यस्तो व्यवस्था हुन्छ र हिजो कल्पना होइन, हिजो खोजेका थिए, देख्नुभएको थियो। नेकपा माओवादीलाई 10 वर्ष द्वन्द्वपछि 240वटा सिटमा प्रत्यक्ष निर्वाचन 120 सिट दिएर पठाएको थियो नेपाली जनता भनेले तत्कालीन नेकपा एमाले र नेपाली काङ्ग्रेसले कुनै पनि विकास निर्माणका क्षेत्रमा जनतालाई सन्तुष्ट गर्न नसकेको कारणले एक किसिम टेस्ट गरौँ भनेर निरङ्कुशताको परीक्षण गरेका थिए। तर पचेन त्यो जिउ छेर्न आयो। आखिर नेकपा माओवादी केन्द्रलाई अहिले यो स्थितिमा आइपुग्नु पर्ने स्थिति पनि सिर्जना भयो र अहिले उहाँको नेतृत्वको तिग्रमले आज यो नेपालमा यो जुन भाँडभैलो भइरहेको छ यसको मूल सूत्रधार भनेको नेकपा माओवादी केन्द्रका कमरेड प्रचण्ड नै त हो नि। ग्रान्ड डिजाइनर्स। तर कहिलेकाहीँ डिजाइनर जङ्गबहादुर भयो भए राम्रो हुन्थ्यो होला, किनभने आफ्नो परिवार तन्त्रलाई श्री 3 को उत्तराधिकारी बनाउने लेगासी बनाएको थियो नि। तर नेकपा माओवादी केन्द्रका अथवा नेकपा माओवादी केन्द्रलाई त लेगासी दिने किसिमको त बनिरहेको छैन। कहिलेकाहीँ के हुन्छ, फेलोडेसै हुन्छ अथवा आफ्ना सुसाइड गर्ने तरिका पनि हुन्छ कि। त्यसो हुँदा अहिलेको गन्डगोल यो अत्यन्त हामी त अझै यो ट्रान्जिसनल फेजमा छौँ भन्ने कुरो अझै पनि त्यस्तो फिलिङ भइराखेको छ। हामी यो सिस्टमलाई दिगो गर्ने तरिका, सस्टेन हुने तरिकाले, दिगो हुने तरिकाले अगाडि लैजाने कुरामा भन्दा सबै ट्रायल एन्ड एरर बेसिसमा छौँ कि जस्तो लाग्छ। त्यो पनि होइन, के गर्दैछौँ कसैलाई थाहा छैन। त्यो त यो ट्रायल एन्ड एरर बेसिस भन्ने नै बडा विचित्रको के। यो कहिलेसम्म चाहिँ ट्रायल एन्ड एरर हो? अनि फलानालाई हेर्ने ट्रायल गर्यो फेरि एरर देख्यो, अर्कोलाई गर्यो फेरि एरर देख्यो, सबै भरेको चाहिँ गन्जागोल के। यो त ट्रायल गन्तव्य कहाँ हो त? गन्तव्य थाहा भएन कि अहिले राजनीतिक दलहरूलाई गन्तव्य थाहा भएन। एउटा शब्द त लेखेका थिए, समृद्धि नेपाल सुखी नेपाल लेखेका थिए। तर त्यसलाई लक्ष्य बनाएर त्यसको उद्देश्यहरू के सेटिङ गर्ने हो, अनि त्यो उद्देश्य अनुसारको कार्यक्रमहरू योजनाहरू कसरी तय गर्ने हो र हामी त्यहाँ कसरी पुग्ने हो भन्ने त साझा सवाल हुनुपर्ने होइन र। सायद जुनसुकै पार्टीको भए पनि त्यति नै हो। हाम्रो परराष्ट्र नीति भारतलाई हेर्ने, काङ्ग्रेसले छुट्यो भने कुनै कम्युनिस्टको छुट्यो भने राप्रपा छुट्यो हुने त होइन नि। हामीले किन राष्ट्रिय हितलाई देशले समर्थन गर्छ त्यो कुरो सर्वोपरि हुन्छ, त्यो सबैको साझा हुन्छ नि त। देखियो त्यस्तो देखियो। कमसेकम यो मानेमा चाहिँ भारत ठिक छ भन्ने हिसाबले चाहिँ कम उनी उसको परराष्ट्र नीति सैद्धान्तिक त छ भन्ने पनि हुन्छ। त्यो किसिमको अलिकति दलहरूमा परिपक्वता देखिएन। त्यसो हुँदा राजनीतिक निकास भनेको अब सायद ठन्डा दिमागले एकचोटि सबै दलहरूको बिचमा सुझबुझका साथ संविधानमाथि पूर्व विचार गर्ने र अब यो हाम्रो परीक्षण भएको हाम्रो ल्यागत हामीले देखायौँ, हामीबाट पार भएन भने उहाँहरू चाहिँ अलिकति साइड लाइन बसिदिनुपर्छ, नयाँ पिँढीलाई पनि अवसर दिनुपर्छ। तर नयाँ पिँढी पनि कस्ता त भने
अर्काका लोइनको मात्रै बन्दिए कि नयाँ पिँढीबाट आश गर्ने ठाउँ छ। गाह्रो भइरहेछ। हामी भन्छौँ अहिलेको वर्तमान नेतृत्व भन्दा फरक किसिमका नयाँ पिँढीको परिकल्पना गर्छौँ, तर त्यही राजनीतिक दलभित्रका नयाँ पिँढीको कुरा गर्ने हो भने मूल फेरि त्यही हो। बाँकी त्योदेखि बाहेकको बाहिरतिरको कुरा गर्ने हो भने पनि उनीहरूको सिद्धान्त के हो? सिद्धान्त त भएको नयाँ पिँढीबाट के गर्ने त? चुनावै गराउन सकेका छन्। अनि नेतृत्व चयन कसरी हुन्छ? नेतृत्वको हुर्काउने ग्रुमिङ गर्ने तरिका खै त कुन दलमा छ र? यो त अझै केही समय त बर्बादीतर्फ चाहिँ गयो भनेर जस्तो कुरा भएन। बुढाहरूले ठाउँ ओगडे तरिकाले ओगडेर बसिराख्ने, नयाँ पिँढीलाई चाहिँ पथभ्रष्ट गराएर छोड्ने, उकुस बनाएर छोडिदिने होइन। तपाईँले दलको विधानमै कुनै पदमा दुईचोटि भन्दा आसीन हुन नपाउने अथवा लड्न नपाउने विधान राखेको हुँदैन र? अब त धेरै कुरा त सुधारमा आइहाल्छ त। हामी अलि समय गन्ततिर छौँ, देख्दा देख्दै यिनीहरू सबैजना फेल भइसकेको अवस्था रहेको छ। नेपाली जनताले त्यसरी हेर्न थालिसकेका छन्, मूल्याङ्कन गरिसकेका छन्। यद्यपि विकल्प छैन हाम्रो हातमा। अब विकल्प भन्ने कुरो अब सधैँ यस्तै रहिरहँदैन। हेर्नुहोस्, जस्तै हावाको चाप पनि कुनै बेलामा कम भएर बसिरहेको हुन्छ, अनि केही समयपछि आँधी बेह्रीको सम्भावना हुन्छ। त्यस्तै तरिकाले नेपालको अहिलेको यो पावर भ्याकुम, नेतृत्व भ्याकुम अथवा शून्यताको अवस्थामा गुज्रिरहेको छ। त्यसो हुँदा यस्तो शून्यता लामो समयसम्म चलिराख्ने सम्भावना छैन। सम्भवतः 2062 सालदेखि नै 62-63को आन्दोलन लगत्तै नेपालीहरू यही शून्यतामा छन् अहिलेसम्म पनि होइन। आशाका धेरै छलाङहरू सोचेका थिए, तर त्यो पुरा भएन। र जुन प्रतिबद्धताहरू उहाँहरूले निर्वाचनमा गर्नुभएको थियो दलहरूले, त्यो कुरा कुनै पनि पुरा भएनन्। र न्यूनतम प्रशासनिक कार्यमा समेत अहिले चाहिँ देश लुप्त तरिकाले भ्रष्टाचारमा व्याप्त भइदियो। त्यसै कारणले धेरै अप्ठ्यारो छ। दण्डहीनता प्रकाष्ठ रूपमा चलिरहेछ। जसले जहाँ जे गरे पनि हुने भयो, जता लागे नि हुने हो। दलले पनि आफ्नो दल अनुशासनहीनलाई कारबाही पनि नगर्ने भयो होइन। गरेन नि, देखिए नि त कुन दलमा यत्रो पार्टी विभाजनको सङ्घार हो। भोलि त पार्टी त दुईवटा भइसक्यो, नेकपा एमाले होइन। भोलि एउटा त हुन्छ नि, त्यो जसपा पनि दुईवटा यसो जम्मा भएको थियो, भइसक्यो भने दण्डहीनता किन, अनुशासन कारबाही किन भएन त्यो दलभित्र? कुन व्यक्ति दलभित्र कारबाही भएर राजनीति गर्न वञ्चित भएको छ? कुन दलको देखाउनुहोस् न मलाई। अनि अब यो सबै गएर अघि तपाईँले भने जस्तै गरेर फेरि एकपटक संविधानकै विषयमा चाहिँ पुनर्व्याख्या गर्नुपर्ने, पुनरावलोकन गर्नुपर्ने, पुनर्व्याख्या भन्दा पनि पुनरावलोकन गर्नुपर्ने, संशोधन गरौँ। जुन विवादित विषय छ, जहाँ अङ्कुश लाउन ठाउँ छ त्यसलाई अलिकति छिद्रहरू चाहिँ पल्टाउँ, अन्त पानी माथि खनाइराख्ने। चाहे त्यो संहिताको कुरा होस्, धर्मको कुरा होस्, अथवा चाहिँ गणतन्त्रकै कुरा किन नहोस्। र यो समानुपातिकका कुराहरूमा पनि विचार गर्नुपर्छ। अहिलेको समानुपातिक सिस्टमले काम गर्दैन, यसले काम गरेन। कस्ता मान्छे आए देखिहाल्नु भयो नि। त्यो त लोभको कारणले गर्दा होला नि। तर त्यसको जुन होइन त्यस्तो समानुपातिकताको डेफिनेसन बेगरका काम गरेर होला। प्रत्यक्ष निर्वाचन हारेका मान्छेहरू 5 वर्ष नहुँदै फेरि सदनमा कसरी आइपुग्नु भयो त नि? यसको होइनन् र? यसको लागि गर्ने चाहिँ कसले? यही राजनीतिक दललाई नै हामीले गर्नु पर्यो। र उहाँहरूले चाहिँ हाम्रो यस्तो स्ट्रक्चर हुनुपर्छ भन्ने कुरा विचार राख्ने, त्यसको विज्ञहरूले त्यो ड्राफ्ट बनाउने। गर्लान् त यो राजनीतिक दलहरू कहाँ गर्ने? त्यो किसिम भिजन सोचै छैन भने कहाँ गर्ने? त्यही त। अब हुँदै नहुने भएपछि त फेरि अब त्यसै भनिहाल्नु पनि त फेरि अप्ठ्यारो होला नि। अब आउँछ समय। अब यो अहिले यो सम्भवतः मैले भनिरहेको छु 10 वर्षको अवधि तोकेको थिएँ मैले केही वर्ष पहिला। अब 3-4 वर्षको अवधिभित्र अब नेपालमा एउटा परिवर्तन पक्कै हुन्छ। किनभने अब 15 महिना 16 महिनापछि त चुनाव हुन्छ। त्यसको 3 वर्षको परीक्षणपछि नेपालले कोर्स लिन्छ। त्यो कोर्स चाहिँ कस्तो हुन्छ? कोर्स अब उनीहरूको भाषामा अथवा चाहिँ उहाँहरूको उपस्थिति न्यून हुन्छ त्यतिखेर। ब्राइड्समा को होला? ब्राइड भन्ने कुरा त के हुन्छ भने पहिला त प्रणालीभित्रै पनि सुधारिन्छ कि विचार गर्नुपर्ने बाध्यता हुन्छ। हेर्नुहोस्, यस्तै तरिकाले कहाँ चल्छ? किनभने यसले तपाईँलाई नि हित गरेन, मलाई नि गरेन।
हिजो ओलीले अध्यादेश ल्यायो भने हामीले विरोध गर्दाखेरि मैले आज अध्यादेश नल्याइकन म चल्नै नसक्ने रहेछु त। अनि उसले अहिले मैले यो सदनलाई मलाई घाँडो भयो अरे भने विघटन गर्ने अधिकार फेरि ओली खोज्नुपर्ने पो हुने हुन्छ कि अथवा चुनावमा जानुपर्ने हुन्छ कि? मलाई यो 5 वटा गठबन्धनले वाक्क बनायो भने शेरबहादुरले अनि के गर्छ नि त्यतिखेर ओलीकै बाटोमा देउवा लाग्यो भनेर भनौँ भने हुन्छ, केही फरक छैन। अनुहारमा फरक हो। ओली चाहिँ एउटा पार्टीको थिए, आत्मा एउटै हो भनेर बुझौँ है। अब यहाँ चाहिँ 5 वटा गठबन्धनको भयो। गठबन्धन कस्तो गठबन्धन? अपवित्र गठबन्धन फेरि अघि भने पवित्र, कुनै सिद्धान्तै नभएको गठबन्धन। ठिक छ, ओलीको तानाशाहको लागि गठबन्धन स्वाभाविक थियो, तर त्यो गठबन्धनबाट के अरे ओलीको तानाशाहीबाट ऊ भइसकेपछि त सत्ताच्युत भइसकेपछि यिनीहरू आफ्नो सिद्धान्तपट्टि लागि हुँदैन थियो र। मुलुक ट्र्याकमा जानलाई अब 4 वर्ष कुर्नु पर्यो, कुर्नुपर्छ, 4 वर्ष कुर्नु। 2 वर्ष त यो बाँकी त्यो चुनाव आइसकेको नयाँ सरकारले काम गर्न नसक्ने स्थितिमा गएपछि बाध्य भएर सोच्नुपर्ने स्थिति आउँछ। लेखेर राख्नुहोस्। यो 1.5 वर्षमा अब आउने निर्वाचनलाई नै टार्गेट गर्न सकिन्न। यो निर्वाचन यो सबै भेडागोठालाको निर्वाचन हो। यो कसैको पनि बहुतमा आउँदैन यही पाराले हेर्दाखेरि। अनि 2-4 वटा झुकिएर तिग्रम गरेर आएर त्यहाँ गर्ने र हल्ला गर्ने बाहेक अनि यही गठबन्धन गर्ने बाहेक केही चिज देख्नुहुन्छ? सम्भावना छ? तपाईँले यो दलले एक छत्र तरिकाले बहुमत ल्याउँछ अनि शासन गर्छ भने देख्नुहुन्छ? झुकिएर आए नेपाली काङ्ग्रेसकै आउँछ बहुमततिर। तर नेपाली काङ्ग्रेसको पछिल्लो रवाइलाई चाहिँ हिरो बनाउने यही तरिकाले त नेपाली काङ्ग्रेस पनि अछुत्त रहँदैन। बरु ओलीले चाहिँ हिरो बन्ने हो कि? अब ओलीको यसले हाइट बढाउँछ। यो अहिले यो अध्यादेश अब भोलिदेखि लागु हुन्छ नि, यसले हाइट बढाउँछ। उस्तै परे अब आउने निर्वाचनमा नचाहिँदो तरिकाको हाइट बढ्छ। फेरि ओली चाहिँ बहुमत लिएर अगाडि आउँछन् भनेर भन्न सक्छ। अस्ति आफै भने उनले सदनमा होइन, पटक पटक भनिरहेछन् नि मूल ढोकैबाट भित्र प्रवेश गर्छु भने। अब यो त राजनीति तिग्रमका कुरा हो, यो गफका कुरा हुन्। त्यो चाहिँ नेपाली जनताले अब मूल्याङ्कन गर्ने कुरा हो। त्यसमा हामी त्यसरी महत्त्वकाङ्क्षी प्रोजेक्सन नगरौँ। तैपनि स्थिति सहज छैन। के एजेन्डा हो त नि चुनावको? अब 15 महिना 16 महिनापछि दलहरूले अगाडि जनताको अगाडि जाने एजेन्डा के हो? हजुर गोलमाल छ। धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो। धन्यवाद। हजुर हस् दर्शक पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनु होला यो हो टेलिभिजन। नमस्कार।